हलो फ्यूचर इंजीनियर डॉक्टर देश का कर्णधार स्वागत है तब यू थ्रेजी में सो आज चाहिए मिमीर अल इंपोर्टेन्ट मोस्ट के यो केमिकल काइनेमेटिक्स काइनेमेटिस् लाइफ अब तुम जब यह भिडियो हेरा ये कुछ के स्योर बच्च कि यो हे पी तिम्मी केमिकल काइनेमेटिस् दुनिया को सब भागल चैप्टर हे तिमी काइनेमेटिस् कोई जो आजाम में तुम्हें एनी हाउ सल्व करो इजाम को विश्वास कम्प्लिटली भिडियो हेरेर त्यसपछि थाहा हुन्छ सो केमिकल काइनमेटिक्सको मैले यस्तो इम्पोर्टेन्ट के पर पर यो के पढ्नुपर्छ योभन्दा फाल्तु केही पढ्नु पर्दैन तिमी टेन्सनै नल्याउ यति कुरा दिमागमा माइन्ड सेट कि दाइले जति भनेको छ म त्यति मात्र पढेर जान्छु र तिम्रो काइनमेटिक केमिकल काइनेमेटिक्समा मिस्टेक हुने चान्सेस जेरो पर्सेन्ट भइदिन्छ तर तिमीले मेरो कुरा मान्छौ भने है फेरि धेरै लाग्दैन तिमीलाई जस्ट दसदेखि पन्ध्र मिनटको भिडियो भन्नेवाला छ र यसमा सबै क्वेसनहरू म केमिकल काइनेमेटिक्सै भन्नेवाला छु र यति मात्र कोइसन तिमीले प्र्याक्टिस गरेर जाऊ तिम्रो एनइबी में क्वेश्चन छूटने चांस होना सो तिमी हेद्दौ अबी हेल्प है जो कि हम करते हाई हमी यूथिंग क्रेजी बाट एज अ इन्जिनियरिङ र मेडिकल इन्ट्रान्स प्रिपेरेसन हो है वान अफ द बेस्ट र ब्युटिफुल प्लेटफर्म हो कि है सबै टिचरहरू एकदम मस्त मस्त छन् है रमाइला छन् म जस्तै ओके दाई आफ्नो तरिफ भेरी ब्याड सो हेर म एउटा एक्सपिरियन्सले बोल्दैछु लाइक मैले यो हावातालमा बोलेको होइन यो कोइसनहरू हावाताल यसले गरेको होइन एज म अहिले एउटा बेस बनाएर तिमीलाई कुन कुन क्वेसन सोधिरहेको छ कुन कुन सालमा सोधेको छ त्यो सबै कुरा इन्क्लुड गराएर मैले तपाईँलाई बुझाउँछु र मैले पनि यसरी नै पढ्थेँ त्यसरी म टपर थिएँ एउटा म पनि एज अ फोरमा फर फोरमा फोर जिपे होल्डर हो त्यही भएर तपाईँहरूलाई पनि यही सजेसन दिइरहेको छु कि तपाईँहरू पनि यसरी नै पढ्न सक्नुहुन्छ ल केमेस्ट्रीको है क्लास टुवेल्भको लागि हो यो भिडियो है एनएबीको लागि हो ओके नट फर इन्ट्रान्स यो च्यानल भनेको इन्ट्रान्सको लागि बहुत फेमस छ त्यही भएर ओके सो so, अब केमिकल काइनोमेटिक्स पढ्ने तरिका फर्स्टमा हेर योमा मैले धेरै कुराहरू एकदम सिम्पल पारिदिएको छु कि तिमीहरू फर्स्ट स्टेप आँखा चिम्लेर तिमीले केही नगर कि फर्स्ट स्टेप तिमीले योमा भएको डेफिनेसन पढिहाल किनकि क्वेसन जोइन भएर आउँछ कि क्वेशन जोइन भो क्या बुझी रहो एक मार्क को दुई मार्क को डेफिनेशन सो एक दुई मारक को न्युमेरिकल सोचा इस सो so, तिमी यह डेफिनेसन यह दसवटा डेफिनेस दसवटा डेफिनेसन मध्य फालतू डेफिनेसन उसे सोन ही सकते हैं गारेटी रुझी रहो मेरे कुछ हेरे गदार एकदम रामरी पढ़ म जे भली रहू एकदम फैक्टली पढ़ विश्वास को साथ पढ़ है तिमह डेफिनेशन में प्रब्लम आदि आँद्देन सो तिमह को हेरा जोइन भर आने के डेफिनेसन डेफिनेशन सोच हाई तुम्हें विश्वास एक किसी में आई हाल हेरा रेट लो को डेफिनेशन सोच्छ डिफाइंड रेड लिमला स्टेटमेंट सोच सबा मोस्ट इंपोर्टेंट डेफिनेसन हई तिमें धीरे टाइम लगे योग तिम पंद्रह मिनट लग्स लेखन का घोकना का पनी इजी नहीं कुरा तो मैं क्लासमें घोकाई दूसरे तुम्हें क्लास लेक हो फीक जमा पांच सौ रुपया हो तिमला छोड़ा फी को डेफिनेशन अब डेफिनेशन के फर्स्ट अर्डर रिएक्शन को डेफिनेशन पढ़नी विथ यूनिट पढ़ने फर्स्ट अर्डर को डेफिनेसन रूनिट पढ़ने तिमी कुनेसन सो कुछ जरा सो सोच अर्क है वाट इज जेरो अर्डर रियाक्सन विथ युनिट वाट इज जेरो डेफिनेसन सोध्यो अनि युनिट सोध्यो है हाफ लाइफको डेफिनेसन सोध्छ त्यसै गरी एक्टिभेसन इनर्जीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट एक्टिभेसन इनर्जीको तिमीलाई डेफिनेसन सोध्न सक्छ अर्डर अफ रियाक्सनको सोध्न सक्छ मलिकुलारिटीको कहिले सोध्न सक्छ इन्सेन्टेनियस रेटको पनि कहिले कहिले सोध्न सक्छ इफेक्टिभ क्वेसन पनि सोधिरहेको छ एक दुईचोटि प्रपर ओरियटेशन कहीं कहीं सोच तर मोस्ट इंपोर्टेंट मैं माची भरी सके चाहिए धीरे चोट सोचों को धेरे चोटी धेरे चोटी, चोटी है हाफ लाइक पनि धेरै चोटी एक्टिभेसन एनर्जी मोस्ट इंपोर्टेंट अफ रियास हैन अब हो तो ये चार छन् तर छोड़ने छ कुनै कुनै टाइम है ल है मोस्ट मैले मैं सके सो तिमह पढ्न कुनै आइतबार त छैन तो छई होप इसको नोट हु मैं रख टीग्राम में गए टेलीग्राम चेकआउट कर ओके अर्क के ना, ना है धेरै छैन टेन्सन अलि नभएको है नभएको पहिला कोइसन सुन तिमीलाई अब गाली गर्नुमा लागेको छ नि यो भिडियो हेरेपछि गाली गर जे गर्नु छ गर तर यो कोइसन तिमीले प्र्याक्टिस गरेर जाऊ है जसरी पनि प्र्याक्टिस गरेर जाऊ यो कोइसनहरू पढेर जाऊ अब के छ कहिले कहिले सर्ट नोट्स सोधिदिन्छ कि तिमीलाई सर्ट नोट सोधे पनि केही गाह्रो छैन होइन सर्ट नोट एउटै आउँछ यही हो मेन नै यही हो हाउ डु रेट अफ रेट ल इज इफेक्टेड होइन कन्सन्ट्रेसनले कसरी रेटलाई इफेक्ट गर्छ रेट अफ रियाक्सन कसरी इफेक्ट पर्छ टेम्परेचरमाले कसरी पार्छ क्याटलिसले कसरी पार्छ सर्फेस एरिया अफ रियाक्सनकोले के अरे रियाक्टेन्सले कसरी पार्छ र प्रेसरले कसरी पार्छ है फ्रम हेयर तिमीलाई अब के के सोध्छ यहाँबाट दुईवटा सोधिदैला कि दुइटा सोधिन्छ तिनवटा होइन यसरी सोध्छ कि सो त्यही भएर तिमीले चाहिँ के गर्ने अब थोरै थोरै चाहिँ यसको नोटहरू तिम्रो सरले पनि लेखाएको होला दुई तिनवटा ग्राफ देखाइदिएको होला माथि सर युवाला हो छ कि छैन छ है याद छ याद आइरहेको छ यसलाई आइरहेछ हो आइरहेछ भने त्यही कुराको तिमीले आफैले मजाले लेख्ने कपीमा र यसलाई नै पढेर तिमी जाने कुरा छ ठिक कुरा क्लियर छ ल यो एकदम सिम्पल क्वेसन छ यो तिमीलाई लगभग लगभग कहिले कहिले पाँच वर्षबाट डाइरेक्टली यही क्वेसन सोधिन्छ होइन तिम्रो तिम्रोक्जाम सोधे हो अब कहीं कहीं अक्कलझुक में सद है कई कोधे एकचोटी मात्र सो आई हो डिफ्रेन्स बिट्विन अर्डर अफ रिएक्शन र रलिकुलाटी अफ रिएक्शन ये कहीं छे जस्ट दुईट पॉइंट मात्र घोगे जाने मात्र हो बुझ लो असम थिरी पोर्सन ये तिमी दसवटा है कसम बालांदाई को पैला सभीजन खाई है दसवटा ओन्ली दसवटा हई डेफिनेसन सर्ट नोट कसा के लिए टाउ दुखाई थोरी ये मो यह भागल पढ़े जानून पड़ेन मैं बोल रहा, बोल रहा ला। अब है फैक्ट बोलि रखे लब हे नुमेरिकल मैं डिवजन में बाड़दे टाइप में बाड़दे तीन टाइप को नुमेरिकल मात्र सोच्छ जम्मा तीन प्रकार का जम्म तीनवे फर्मला तीनवटा नहीं है दुईटा फर्मुला हाई एवं चाहिए त्यो त्यो एउटा बक्सावाला आउँछ कोइसन म देखाउँला पहिला टाइप वान भएर सो टाइप वान भनेको दुई मार्कको क्वेसन मोस्ट अफ द टाइम सोधिरहेको छ यो कोइसन है तिमीलाई के सोध्छ इक्को भ्युट लेख्न सोध्छ कि इक्व भ्याल्यु लेख्ने अनि त्यहाँबाट चाहिँ त्यो पत्ता लगाउने अब तिमीहरूलाई मैले क्लासमा यो त दुई मिनटमा कि तिन मिनटमा मैले बुझाइदिएको थिएँ हिसाब सायद तिन मिनटको भित्रमा मैले बुझाइदिएको थिएँ हिसाब यति इजी छ यो हिसाब है तिमीलाई के सोध्छ यसरी एउटा कुनै पनि रियाक्सन दिइदिन्छ है ठीक है रिएक्सन दिए अब के होता यो यो रिएक्ट कर दुईटा फर्म भागना ये योग्द्दे घट्द्द्द्द्दे बढ़ाई यो ये इसको ब्रेकअप भीप बनो दुईटा बनी रहता है दाई ब्रेक का बस्ती भाई दुण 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 दा दा मेरे दाई हाई यहाँ गदा सो यो यो, यो, यो आपू के भैर ये कमी रहो बढ़ हो कि समय पीछे कमी रहा हो बढ़ भैर होपि भैर हो यो डिसापियर हुन्छ यो एपियर हुन्छ हो कि हो यही डिसापेरेन्स र एपेरेन्स निकाल्न भन्छ बस सिम्पल कहानी छ अब हेर अक्सिजन फर्मेसन भइरहेछ यहाँ क्वेसन दियो अक्सिजन फर्मेसन भइरहेछ यतिको रेटले होइन भनेपछि यो अक्सिजन फर्मेसन यतिको रेटले भइरहेछ भने यो कतिको रेटले घटिरहेछ त यही कोइसन सोचिरहेको छ डिसापेयर अफ एन टु ओ फाइभ बस क्यो यो एकदम चुयाङ हिसाब एक लाइन मात्र छ यहाँ एक लाइन मात्र छ तिमी एक लाइन अन्डरस्ट्यान्ड गर्न सक्छौ भने यु क्यान डु दिस क्वेसन र दुई मार्कको मोस्ट इम्पोर्टेन्ट क्वेसनको लिइसक्नुपर्छ दुई मार्कमा सो यसै गरी मैले अर्को पनि क्वेसन राखिदिएको छु आई होप तिमीहरूले हेर्छौँ यो दुईवटा कोसन र प्राक्टिस पनि गर्नेवाला छौ र यो स्लाइड मैले टेलिग्राममा राखिदिएको छु ओके डन यु टु डु स्क्रिन सर्ट ओके टेलिग्राम जोइन गर्ने मजाले यो स्लाइड पाउने ओके ल अब आयो टाइप नम्बर बी है सोध्छ है सोध्छ यो हिसाबहरू सोध्छ धेरैचोटि सोधेको छ मैले भनिसकेको छु है टाइप बीमा पनि एउटा मात्र हिसाब छ र चेन्जेस के आउँछ केही आउँदैन पहिला यो हिसाब पढ फर्स्ट अर्डर रियाक्सन इज नाइन्टी पर्सेन्ट कम्प्लिटेड इन थर्टी मिनट नब्बे पर्सेन्ट रियाक्सन एउटा रियाक्सन भइरहेको कुनै पनि रियाक्सन भइरहेको छ कि नब्बे पर्सेन्ट कम्प्लिट हुनको लागि तिस दिन लाग्यो रे एक तिस मिनट लाग्यो रे अनि हाउ लङ वुड इट टेक टु कम्प्लिट नाइन अब नाइन्टी नाइन पर्सेन्ट कम्प्लिट हुनको लागि कति मिनट लाग्यो एउटै फर्मुला छ केवाला है लगवाला याद छ लगवाला फर्मुला छ तिमीहरूले मैले पढाएको पनि थिएँ आई होप होइन अब सबै कुरा यहाँ भन्नु मिल्दैन है ठिकै छ तपाईँहरू प्र्याक्टिस गर्नु होला र यस्तोमा चेन्ज आउँछ यहाँ नब्बे पर्सेन्टको ठाउँमा असी पर्सेन्ट राखिदिन्छ यहाँ थर्टी मिनटको ठाउँमा फोर्टी फाइभ मिनट राख्दै नाइन्टी नाइनको ठाउँमा अब फोर्टी फाइभ राखिदिँदै के थाहा होइन सबै कुरा सिमिलर हो प्रोसेस पनि सिमिलर हो फर्मुला एउटै मात्र छ ओके okay, अब टाइप सी टाइप सी को दादा टाइप हो को दादा टाइप एकदम बाहुबली okay, हो क्या चैप्टर को लगी येसन नाइन्टी पर्सेंट चांसेस यही हो यही कोई तिम्रो तुम अलग मुंडी हलाऊ हेरा मेरे क्या सुना पे टाइप सी बंदा मोस्ट इंपोर्टेंट हो मोस्ट इंपोर्टेंट हो मोस्ट इंपोर्टेंट हो याद रख अब टाइप सी सीमा बक्सावाला हिसाब आँच क्या वाला ठीक है डब्बावाला हिसाब एकदम सीम्पल हिसाब से सब भावना सीम्पल हिसाब से और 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 है यस्तै डब्बा आउँछ हेर फेरि यो पनि डब्बा आयो डब्बामा एउटै क्वेसन सोध्ने हो तिमीलाई त्यही अर्डर अफ रियाक्सन निकाल्न सोध्ने हो त्योभन्दा बढी के सोध्छ र होइन ल हेर होइन यो सबैमा डब्बा आउँछ डब्बा भनेको सबभन्दा इजी हो तिमीलाई एकचोटि कन्सेप्ट बुझाउने मैले भने म बुझाउँछु भने यो डब्बा होला हिसाब तिमीलाई म बढीमा पाँच मिनटको भित्रमा बुझाइदिन्छु र गदाले पनि बुझ्छ गदा जो सो दिमागै छैन नि त्यसले पनि बुझ्छ कि है म ग्यारेन्टी लिन्छु फेरि बुझाउने एकदम इजी छ सबभन्दा इजी हिसाब हो सबभन्दा इजी हिसाब अब यो डब्बा त सोध्यो तर यो डब्बालाई ल्याउनको लागि अब ठिक छ यो डबावाला तपाईँ प्र्याक्टिस गर्नु होला यो सबै हिसाबहरू मैले यहाँ लगभग चारवटा राखिदिएको छु हिसाबहरू होइन तर अब मेरो एउटा कुरा के सुन्नु कि यही हिसाबको भित्र मैले यहाँ एउटा कुराहरू पनि लिएको छु ल अब कतिको तपाईँ दिमाग लगाएर हेर्नुहुन्छ मेरो कुरा ल सुन्नुहोस् है हेर्नुहोस् त यही डब्बा वाला हिसाबमा के सोधेको छ डिफाइन्ड हेर जोइन भएर कोइसन आइरहेको छु जोइन भएर आइरहेको छ आयो त डिफाइन्ड रेट ल माथिको डिफिनेसन आयो कि आएन आयो ओके हाउ डु अब हेर हाउ डु कन्सन्ट्रेसन टेम्परेचर होइन काटलिस्ट होइन सर्फेस एरिया अफ रियाक्टन्स होइन एफेक्ट द रेट अफ सर्ट नोट हो त्यही सर्टनौट है हेर केही कुरा फर्काउँदैन मैले जे बोलेको छु त्यही आउँछ त्योभन्दा बढी आउँदै आउँदैन होइन वाइ इज अर्डर अफ रियाक्सन्स होइन एज एक्सपेरिमेन्टल प्यारामिटर किन है, उदे उदे ना, है, ना. है as, uh, अब यो रिजन आयो गिभ रिजन किन चाहिँ अर्डर अफ रियाक्सन चाहिँ एक्सपेरिमेन्ट प्यारे प्यारामिटर हो त होइन एउटा सिम्पल रिजन छ मैले लेखाइदिएको छु है आई होप होइन ल कमेन्ट गर्नु होला किन है आई होप तपाईँहरूलाई याद होला क्लासमा के के पढाउ पढाएको थिएँ मैले है ल so, सो यस्तो एक लाइनको क्वेसन आयो अब हेर अब क्वेसन अब हिसाब आयो अब डब्बावाला हिसाब छ डबवाला हिसाब पनि एकदम इजी छ केही छँदै छैन त्यहाँ चाहिँ है आई होप तिमीलाई मैले सिकाएको छु है अहिले पछि पनि कुराहरू गरौँला होइन क्लासेसहरू पनि हुन्छ यसको रिभिजन क्लासेसहरू पनि हुन्छ फ्रीमा ओके रन वरी र कुनै च्याप्टरमा केही प्रब्लम छ भने होइन वा कसैलाई केही यो च्याप्टरको भिडियो चाहियो भने भिडियो त त्यो एपमा हुन्छ हाम्रो अब सेयर नै गर्न मिल्दैन कि त्यो जोइनै गर्नुपर्ने हुन्छ तपाईँहरूले ल छोड्नुहोस् अब यहाँ हेर्नुहोस् है तर तपाईँले अहिले पनि जोइन गर्न सक्नुहुन्छ क्लासेसहरू है हाम्रो रन भइरहेको एकदम बेस्ट होइन बेस्ट लागेन भने पछि पैसा फिर्ता ल यहाँ हेरौँ अब रेट ल अफ र इक्वेसन रेट ल के फेरि त्यही डिफिनेसन सोध्यो हाफ लाइटको डिफिनेसन सोध्यो यहाँ हेर है हाउ इज अर्डर अफ रियाक्टेन डिफ्रेन्ट फ्रम द मलिकुलटी अफ रियाक्टेन हेर हाउ इज द तिमीलाई अर्डर अफ यो मलिकुलारिटी छ नि यसको डिफरेन्स बिटुवन पढ्न भनेको थिएँ नि मैले ओ डिफ्रेन्स बिटुवन कुरा यहाँ तिमीले लेख्न सक्छौ कि डिफ्रेन्ट फ्रम हेर अर्डर अफ रिएक्टेन्ट हेर तिमीलाई अर्डर अफ रिएक्टेन्ट र यो मलिकुलटी अफ रियाक्टेनको डिफरेन्स बिट्विन मैले पढ्नु भनेको थिएँ नि अब यहाँ सोधिरहेको छ डिफ्रेन्ट फ्रम र डिफ्रेन्ट फ्रम भनेर किन कसरी सुधिरा छ डबावाला त छँदैछ डालाको एउटै फन्डा हो एउटै फर्मुला के फर्मुला छ कि छैन रेट इक्वल टु होइन ए को पावर अब एक्स लेख्छु कि एम लेख्छु होइन र बीको पावर वाइ होइन यही त हो नि होइन यही फर्मुला हो अब यसकै यो सबै एउटा यो भयो एउटा यो चारवटा इक्वेसन बनाउने चारवटा इक्वेसनबाट इक्वेसन सल्भ गर्ने भ्यालु निकालिदिने खत्तम ओके आई होप तिमीलाई याद होला ओके त्यसै गरी अर्को पनि क्वेसनहरू हेरेर त म तिमीलाई क्वेसन एनालाइसिस गराइरहेको छु कि देखाइरहेको छु कि मेरो कुरा ट्रु हो कि होइन कोइसन यसरी सोधिरहेको छ यहाँ हेर फेरि कोही सोधेको एक्टिभेसन इनर्जीको डेफिनेसन सोधिरहेको छ ल पढाएको छुइनँ मैले भनेको सोचिएन एक्टिभेसन इनर्जी भनेको छु है ल त्यो डेफिनेसन पढ त्योभन्दा फाल्तु डेफिनेसन आउँदै आउँदैन भनिसकेको छु त मैले ल त्यसै गरी रेट लको डिफ्रेन्स हुन्छ आज चाहिँ जेरो अर्डर रियाक्सनको सोधिरहेको छ हप्लाई चारवटा मैले लेखाइदिएको छु माथि नै गएर टुप्पो हेर म कुनै पनि बुक पल्टाएर तिमी हेर न सल्युसन बुक पल्टाएर कि यो क्वेसनहरू आइरहेको छ कि छैन भनेर एकचोटि हेर मेरो रूपमा विश्वास किन गर्छौ तिमीहरू हेर ठिक छ तिमीलाई एकचोटि हेर त्यसपछि विश्वास गर क्या होइन ल त्यसै गरी अब अर्को अर्को हेर हाउ डु सर्फेस एरिया एन्ड कन्सन्ट्रेसन यहाँ हेर त सर्फेस एरिया मैले अघि लेखाएको थिएँ याद छ कि छैन सर्ट नोट भनेको थिएँ है सर्फेस एरिया र कन्सन्ट्रेसन कसरी रिया एफेक्ट गर्छ केमिकल रियाक्सनलाई खत्तम यो तिनवटा चारवटा कुरा आयो अब यसपछि डबल वा हिसाब आयो खत्तम यस्तै आउने हो आउने नै यस्तै हो यो भन्दा फरक आउँदैन यहाँहरू त्यसै गरी डिफरेन्स बिट्विन अर्डर अफ मलिकुलिरिटी यहाँ हेरेर वाइ इज वाइ इज लार्जर भ्यालु अफ मलिकुलारिटी अफ द रियाक्टेन्ट तिमीले जब डिफरेन्स बिट्विन पढ्छौ नि यो अर्डर अफ अर्डर र मलिकुलारिटीको त तिमीलाई आइडिया बन्छ कि यहाँ के लेख्ने भनेर है एकचोटि पहिला डिफरेन्स बिट्विन लेख बक्सा बनाएर त्यसपछि आफै दिमागमा पस्छ कि के लेख्नुपर्छ ले है अब अब के आयो कहिले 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 मात्र है प्युस्टो फर्स्ट अर्डर रियाक्सनको डेफिनेसन हुन्छ कहिले कहिले है डेफिनेसन पनि हुन्छ तर मैले इन्क्लुड गराइनँ तर पनि प्युस्टो फर्स्ट अर्डर रियाक्सनको डेफिनेसन र कहिले कहिले यसको बारेमा केही केही नयाँ कुरा हुन्छ एकचोटि जस्ट सर्फेसली रिड गरेर जानु कि ठिक छ यो फर्स्ट अर्डर रियाक्सन जस्तै हो कि खासै है त्यही भएर अब ठिक छ कहिले कहिले सोच्छ भने प्युस्टो फर्स्ट अर्डरको पनि एउटा डेफिनेसन याद राखिरहेको यसको पनि आउन सक्छ है ल अब त्यसमै के अब यस यो डिब डबाला हिसाब छँदैछ है यसमै अब के के तिमीलाई सोधेको छ रेट ल है त्यही कुराहरू सोधिरहेको छ ओभरअल अर्डर अफ रियाक्सन भनेको जे तिम्रो ल माने एउटाको दुई आयो अर्को तिन आयो ओभरअल भनेको दुई प्लस तिन हुन्छ पाँच हुन्छ कि यो भन्न खोजेको अब तिमीलाई हिसाब आउँछ भने सक्छौ भने गर नत्र यताउताबाट हेर्न सक्छौ बुकहरू हेर्न सक्छौ एकदम इजी नत्र सक्छौ भने त कोर्सै ल्याउ कोर्समा सबै कुरा पढाएको छु हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी लिएर म बोलिरहेको छु कि यो च्याप्टर होइन हरेक च्याप्टर बुझाएको छु मजाले पानी पारिदिएको छु ओके ल मेरै छ केमिस्ट्री है आई होप तिमें या ल मोस्ट इंपोर्टेंट क्वेश्चन अब दुईटा कोई ये इंपोर्टेंट सी भाई के तिमला तो तो के भनम के लाइक इसको तो मोर्टेंट बनने सल्युशन में लियादे तुम्हें योशन सी पी प्लस क्यू प्रडक्ट इज थर्ड ऑर्डर रिएक्शन अब थर्ड ऑर्डर छ के सोधिरहेको छ थर्ड पोसाबिलिटी वा राइट द पोसिबिलिटी रेट अफ लभ रेजिस्ट्रेसन थर्ड अब हेर तिन बनाउनको लागि थर्ड छ थर्ड था? बनाउनको लागि फर्स्टमा जेरो प्लस वान लेख्न सक्छौ जेरो प्लस थ्री लेख्न सक्छौँ वा थ्री प्लस जेरो लेख्न सक्छौँ वा वान प्लस के अरे टु गर्न सक्छौँ वा टु प्लस वान गर्न सक्छौ अझै पनि के के गर्न सक्छौ आई डोन्ट थिङ्क सो यु क्यान डु दिस मोर देन दिस होइन सो यही चारवटा भयो वान टू अल पोसिबल कन्डिसन लेख्नु छ कि तिमीलाई अल पोसिबल कन्डिसन लेख्नु छ सो यु क्यान राइट दिस र यो मस्ट कहिले कहिले यहाँ टु हेर थ्री अहिले दिइरहेको छ नि थर्ड दिइरहेको छ नि कहिले कहिले टु दिँदैला सेकेन्ड अर्डर भन्दैला कहिले कहिले थर्ड अर्डर भनिदिला कहिले कहिले फोर्थ अर्डर भन्दैला कोइसन यही नै हो अब हेर हेरेर होइन यहाँ जेरो प्लस थ्री होइन कति आयो जेरो प्लस थ्री भनेको थ्री नै हो तिनभन्दा माथि जानु भएन क्या फेरि बुझिरहेको छौ तिनभन्दा तल पनि जानु भएन हेर अब थ्री प्लस जेरो भनेको पनि थ्री नै हो वान प्लस टू भनेको पनि थ्री नै हो कतिवटा पोसिबल कन्डिसनहरू हुनसक्छ त तरिकाहरू लेख्ने यो क्वेसन बहुत पपुलर छ मस्ट आक्स क्वेसनको लिस्टमा पढेको कारणले यसलाई मैले ल्याएको छु यो यसको त लेख्न पनि सिकाइसकेँ मैले है ल त्यसै गरी अर्को एउटा मस्ट आक्स के छ कि हेर फर्मुला त तिम्रो यही नै हो अब कहिले कहिले के भन्छ कि यो एलाई मैले दुई गुणा बढाइदियो भने के हुन्छ होइन यही भन्छ कन्सन्ट्रेसन अफ ए इज डबल्ड हाँ, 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 कंसनट्रेसन ए यसनट्रेसन होनी अब एना पार्देवी के होता तुम्हें ठाक चेंज भो अर्को के कंसट्रेसन इफ ए कंसनट्रेसन अफ इज केप्ट कंसटैंट ए को कंसटैंट सर बी को बी इज डबल अब बीलाई डबल गरिदियो भने के हुन्छ सो यो कन्डिसनहरू टाइपको क्वेसन सक्छ तर डबल नै आउँछ भने ग्यारेन्टी छैन है ट्रिपल पनि आउनसक्छ कहिले कहिले कम पनि गरिदिने हो कहिले कहिले हो कहिले कहिले चौगुना चार गुणा बढाइदिनुहोस् सो के हुन्छ तिमीले जस्ट यहाँ राख्ने भ्यालु हेर भ्यालु राख्ने अनि एन्सर निकाल्ने है आई होप तिमीहरूले मेरो कुरा एकदम प्रश्न रूपमा बुझेको होला है र एउटा कुरा म यो पनि लास्टमा बोलान्छु नथिङ नो नथिङ मोर देन दिस योभन्दा बाहेक तिमी पढ्दैन पढ केही कुरा ठिक छ यो च्याप्टरमाको लागि यो च्याप्टरको लागि ठीक हंड्रेड पर्सेंट प्योरली यही ठावट कार्ड काट् सेल्फ रेस्पेक्ट सी सेल्फ विश्वास छ ओके okay, तिमीहरू यो विश्वासमा पनि अर्डर जाऊ र कोइसन यहीँबाट काट्ने को छ र यो स्लाइड तिमीहरूले टेलिग्राममा पाउने छौ आई होप तिमीहरूले टेलिग्राम जोइन गरेको होला तिमी पाँच सालपछि गर यो भिडियो हेर दस सालपछि हेर तर यो भिडियो एकदम इम्पोर्टेन्ट छ र केमिकल काइनमेटिक्सको लागि यो कोइसनहरू भनेको किङ टाइपको क्वेसन हो है तिमीहरू कोइन छ भने क्विन टाइपको क्वेसन हो ठिक छ ल लभ यु अल बाई बाई सियु इन नेक्स्ट भिडियो अब इन्ट्रान्सको क्लासेसहरूमा भेटौँला ओके ल अल द बेस्ट राम्रो इक्जाम देऊ एकदम मजाले कि एकदम एकदम सजिलो छ कि हरेक सब्जेक्ट पढ्ने तरिका हुनुपर्छ कि पुरा बुझिरहेको छु ल बाई बाई आजको लागि धेरै भयो <laughs>